सर्वप्रथम त यहाँहरू सबैजनामा तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ। नेपाली पढ्न लेख्न सिक्न चाहने सबैमा मेरो हृदयदेखि नमस्कार। हामीले भाग 1 मा स्वर वर्ण र व्यञ्जन वर्ण पढ्न लेख्न सिक्यौँ। आज हामी 12 खरी सिक्दैछौँ। हामी 12 खरीमा स्वर व्यञ्जनलाई व्यञ्जन वर्णसँग मिलाएर बन्ने नेपाली अक्षरहरूलाई चिन्नेछौँ अनि पढ्न र लेख्न सिक्नेछौँ। अर्थात् अकार, आकार, इकार, उकार इत्यादि सिक्नेछौँ। 12 खरीमा 12 थरीका स्वर वर्णहरूलाई 36 थरीका व्यञ्जन वर्णहरूमा मिलाएर हामी अक्षरहरू बनाउनेछौँ र पढ्न सिक्नेछौँ। सर्वप्रथम स्वर वर्णका कारहरूलाई चिन्नेछौँ। कार भन्नाले जस्तो अकार, आकार, इकार, इकार, उकार, ऊकार, एकार, ऐकार, ओकार, औकार, अम्कार र अहकार। यी अकार उकारहरूलाई व्यञ्जन वर्णमा राखेर हामी व्यञ्जन वर्णका विभिन्न 12 थरीका रूपहरू सिक्नेछौँ। सर्वप्रथम हामीहरू अकारलाई लिनेछौँ। अकारमा कुनै पनि चिन्ह हुँदैन। यहाँ सबै व्यञ्जन वर्णहरूलाई जस्ताको त्यस्तै भन्नुपर्ने हुन्छ। अकार, यसमा क प्लस अ, क नै हुन्छ। यसरी अकार प्रयोग हुँदा व्यञ्जन वर्णका सबै 36 वटै अक्षरहरू जस्ताको तस्तै लेख्नुपर्ने हुन्छ। जस्तै क, ख, ग, घ, ङ, च, छ, ज, झ, य, ट, ठ, ड, ढ, अण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, स, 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 ह, छ, त्र, ज्ञ। यसरी अकारमा वर्णमालाका कुनै पनि अक्षरहरू फेरिँदैन, यही नै रहन्छ। यसमा अब जस्तो क प्लस अ क, ख प्लस अ ख, ग प्लस अ ग, घ प्लस अ घ, ङ प्लस अ ङ। यसरी क, ख, ग, क, अ अकारमा क, ख, ग, घ, ङ, च, छ, ज, झ, य, ट, ठ, ड, ढ, अण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, श, श, ह, छ, त्र, ज्ञ।
यसरी अकारमा व्यञ्जन वर्णका कुनै पनि अक्षरहरू परिवर्तन नगरिकन हामी देख्छौँ र पढ्छौँ। अब हामी आकार सिक्दैछौँ। आकारमा क प्लस आ अनि आकारका चिन्ह क प्लस आकारको चिन्ह प्रयोग गरेर बनाउँछ हामी का। जस्तै क प्लस आ का का। आकारको यो चिन्ह यहाँ प्रयोग गर्छौँ अनि बन्छ का। यसलाई कान्दानी पनि भनिन्छ। कान्दानी आकारको यो चिन्हलाई हामीले यहाँ कमा राख्यौँ भने बन्यो का, खमा राख्यौँ खा, गमा राख्यौँ गा, घमा राख्दा घा, ngमा राख्दा ङा। यसरी चमा राख्यौँ चा, छमा राख्यौँ छा, जमा राख्यौँ जा, झा, या, टा, ठा, डा, ढा, अडा, अडको अडा, तको ता, थ आकार था, ध आकार दा, ध आकार धा, न आकार ना, ना, ता था दा धा ना, पा, फमा आकार फा, बमा आकार बा, भमा आकार भा, ममा आकार मा, यमा आकार या, रमा आकार रा, ला, वा, वमा आकार वा, समा आकार सा, समा आकार सा, समा आकार सा, हमा आकार हा, क्षमा आकार छ्या, त्रमा आकार त्रा, ज्ञमा आकार ज्ञा, ज्ञा। त यसरी आकार राख्दा अब सबै आ अनि का, खा, गा, घा, ङा, चा, छा, जा, झा, या, टा, ठा, डा, ढा, अडा, ता, था, दा, धा, ना, पा, फा, बा, भा, मा, या, रा, ला, वा, सा, सा, हा, छा, त्रा, क्या। यसरी हामी आकार प्रयोग गरेर व्यञ्जन वर्णहरूका रूपहरू फेर्छौँ। अब हामी इकार क प्लस इ र ईको सङ्केत यसरी अगाडिबाट प्रयोग गरेर हामी लाई यसरी प्रयोग गरेर इ कलाई यसलाई बाई मात्रा पनि भनिन्छ। इकारलाई बाई मात्रा पनि भनिन्छ। अब कमा इकार, अब इकारको चिन्ह यो कि भन्यो। यो कमा इकार कि, कमा इकार कि। यसरी अब यहाँ हामी राखेर हेर्छौँ। यो राखेर कमा इकार कि, खमा इकार खि, गमा इकार गी, घमा इकार घि, ngमा इकार ङि। यसरी नै ची, छि, जी, झी, इ, टी, ठी, डी, ढी, डी, ती, थी, दी, धी, नी, पी, फी, बी, भी, मी, ई, रमाइका री, लमा ली, वमा वी,
समा सी समा सी समा सी हमा हि छि त्रि गी। त यसरी हामी इकार प्रयोग गरेर व्यञ्जन वर्णहरूलाई लेख्छौँ। कि खि गी घि ङि ची छि जी झि ङि टी ठि डी ढि णी ती थि दी धी नि पी फि बी भी मी ई री यम ये री ली वी सी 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 हि छि त्रि गी। त यसरी इकार प्रयोग हुन्छ। चौथो नम्बरमा इकार हुन्छ। इकारमा अब यो इकारको चिन्ह यो अब पछाडिबाट आउँछ, यो कमा पछाडिबाट लाग्छ यसरी अनि हुन्छ। यसलाई दाहिना पनि भनिन्छ, दाहिना। अब हामी यो व्यञ्जन वर्णमा यो इकारलाई राखेर हामी यसका व्यञ्जन वर्णका नयाँ रूपहरू बनाउँछौँ। अब हामी राख्छौँ क प्लस इकार कि, ख प्लस इकार खि, ग प्लस इकार गी, घ प्लस इकार खि, ङ प्लस इकार ङि। अब यसलाई सबैलाई त्यस्तै चमा इकार ची, छमा इकार छि, जमा इकार जी, झमा इकार झि, यमा इकार यि, टमा इकार टी, ठमा इकार ठी, डमा इकार डी, ढमा इकार ढी, अणमा इकार णी, तमा इकार ती, थमा इकार थी, दमा इकार दी, तमा इकार धी, नमा इकार नि, पमा इकार पी, फमा इकार फी, बमा इकार बी, भमा इकार भी, ममा इकार मी। त्यसरी नै यमा इकार हि, रमा इकार रि, लमा इकार लि, वमा इकार वि, समा इकार सी, समा इकार सी, समा इकार सी, हमा इकार हि, छमा इकार छि, त्रमा इकार त्रि, ग्यमा इकार गी। कि खि गी घि ङि ची छि जी झि ङि टी ठि डी ढि णी ती थि दी धी नि पी फि बी भी मी ई री ली वी सी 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 हि छि त्रि गी। यसरी इकार राख्दा व्यञ्जन वर्णका नयाँ रूपहरू बन्छन्। अब हामी 5औं नम्बरमा उकार राखेर नयाँ रूपहरू बनाउनेछौँ। क प्लस उकार, उकारको चिन्ह यसरी हुन्छ, यो तलपट्टि यसरी क को तलपट्टि यसरी राखिएपछि क प्लस उ, क प्लस उ कु, र यो चिन्हलाई हामी तर्कुले भन्दछौँ, तर्कुले। अब यो उकारलाई यी सबै 36वटै व्यञ्जन वर्णहरूमा राखेर व्यञ्जन वर्णका नयाँ रूपहरू अब बनाउन सिक्नेछौँ। अब यसमा जस्तो हामीले कमा तलपट्टि उकार राखिदियौँ भन्यो कु, त्यस्तै ख प्लस उकार खु, ग प्लस उकार गु, घ प्लस उकार घु, ङ प्लस उकार ङु, च प्लस उकार चु, छु, जु, झु, यु, टु, ठु, डु, ढु, णु, तु, थु, दु, धु, नु, पु, फु, बु, भु, मु, यु, रको चाहिँ हामी यहाँ माथि राख्छौँ। रु, लु, हु, सु, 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 हु, छु,
त्रु ग्यु। त यसरी हामी तर्कुले राखेर अर्थात् उकार राखेर कु खु गु घु ngु चु छु जु झु यु टु ठु डु ढु णु तु थु दु धु नु पु फु बु भु मु यु रु लु सु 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 हु छुत्रु ग्यु। त यसरी उकार प्रयोग गरेर हामी वर्णहरू बनाउँछौँ। 6औं नम्बरमा उकार हुन्छ। अब यो उकार क प्लस उकार, यसलाई हामीले अब तलपट्टि यसरी लेख्छौँ क प्लस उकार कु। यसलाई हामी वर्धने भन्छौँ। यो जुन तर्कुले उकार छ त्यो तर्कुले उकारलाई अलि सर्टमा भन्छौँ। जस्तो तर्कुले उकार प्रयोग गर्दा हामीले कु गर्छौँ भने वर्धने उकार प्रयोग गर्दा अलिकति लम्बाएर कु गरेर भन्छौँ। यसरी क प्लस उकार कु है। अब हामी यो वर्धने उकारलाई व्यञ्जन वर्णमा राखेर व्यञ्जन वर्णका रूपहरू फेर्नेछौँ। अब हेर्नुहोस् क प्लस उकार कु, ख प्लस उकार खु, ग प्लस उकार गु, घ प्लस उकार घु, ङ प्लस उकार ङु, छ प्लस उकार छु, च प्लस उकार चु, छ प्लस उकार छु, ज प्लस उकार जु, झ प्लस उकार झु, य प्लस उकार यु, टु, ठु, डु, ढु, णु, तु, थु, दु, धु, नु, नु, पु, फु, बु, भु, मु, यु, अब रमा रु, लु, उ, सु, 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 हु, छु,त्रु ग्यु। यसरी हामी वर्धने उकार प्रयोग गरेर हामी व्यञ्जन वर्णका रूप फेर्नेछौँ। अब यसलाई हामी यसरी भनौँ कु, खु, गु, घु, ङु, चु, छु, जु, झु, यु, टु, ठु, डु, ढु, णु, तु, थु, दु, धु, नु, पु, फु, बु, भु, मु, यु, रु, लु, उ, सु, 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 हु, छु,त्रु ग्यु। त यसरी वर्धने उकार प्रयोग गरेर हामी व्यञ्जन वर्णहरूका रूपहरू हेर्छौँ। 7औं नम्बरमा हामी एकार प्रयोग गर्छौँ। क प्लस ए, यसलाई माथि एउटा मात्रै दिन्छौँ। जस्तै कमा एकार के, यसलाई हामी एकलक पनि भन्ने गर्छौँ। अब एकार प्रयोग गरिसकेपछि कमा एकार के, खमा एकार खे, कमा एकार गे, घमा एकार घे, खमा एकार ङे, चमा एकार चे, छमा एकार छे, जमा एकार जे, झमा एकार झे, यमा एकार ङे, टमा टे, ठे, डे, ढे, ळे, ते, थे, दे, धे, ने, पे, फे, बे, भे, मे, ये, रे, ले, वे, शे, शे, से, हमा एकार हे, छमा एकार छे, त्रमा एकार त्रे, ज्ञमा एकार ज्ञे। त यसरी एकार प्रयोग गरिसकेपछि व्यञ्जन वर्ण यस्तो देखिन्छन्।
र अब हामी यसरी पढ्न सक्छौँ के खे गे घे ङे चे छे जे झे ये टे ठे डे ढे णे ते थे दे धे ने पे फे बे भे मे ए रे ले वे से हे छे त्रे गे। यसरी हामी एकार प्रयोग गरेर व्यञ्जन वर्णका रूपहरू हेर्छौँ। अब हामी 8औं नम्बरमा ऐकार प्रयोग गरेर व्यञ्जन वर्णलाई हेर्नेछौँ। ऐमा चाहिँ दुईवटा मात्रा माथि रहन्छ। कमा ऐकार कै। यो ऐकारलाई हामी दोलक पनि भन्ने गर्छौँ। ऐकारलाई हामी दोलक पनि भन्ने गर्छौँ। अब यो सबै व्यञ्जन वर्णमा ऐकारलाई राखेर अब यसको रूपहरू हामी फेर्नेछौँ। जस्तो कमा ऐकार कै, खमा ऐकार खै, गमा ऐकार गै, घमा ऐकार घै, ङमा ऐकार ङै, चै, छै, जै, झै, यै, टै, ठै, ढै, ढै, ऐ, तै, थै, दै, धै, नै, पै, फै, बै, भै, मै, यै, रै, लै, वै, सै, सै, है, क्षमा ऐकार छै, त्रमा ऐकार त्रै, ज्ञमा ऐकार गै। त यसरी हामी ऐकार प्रयोग गरेर व्यञ्जन वर्णका रूपहरू फेर्नेछौँ। अब हेर्नुहोस् कसरी हामी भन्न सक्छौँ यसलाई। त हेर्नुहोस् कै, खै, गै, घै, ङै, चै, छै, जै, झै, यै, टै, ठै, ढै, ढै, ऐ, तै, थै, दै, धै, नै, पै, फै, बै, भै, मै, यै, रै, लै, वै, सै, सै, है, छै, त्रै, गै। त यसरी हामी व्यञ्जन वर्णमा ऐकारलाई प्रयोग गरेर व्यञ्जन वर्णका रूपहरू हेर्नेछौँ। अब 9औं नम्बरमा ओकार प्रयोग गर्छौँ। कमा ओकार, ओकारको चिन्ह यसरी हामी प्रयोग गर्छौँ। कमा ओकार को भनेर लेख्छौँ। ओकारलाई लक्कनो पनि भन्ने गरिन्छ। अब यो लक्कनोलाई प्रयोग गरेर हामी व्यञ्जन वर्णहरूको रूप हेर्नेछौँ। जस्तो ओकार, कमा ओकार को, खमा ओकार खो। अब कमा ओकार को, खमा ओकार खो, गमा ओकार गो, घमा ओकार घो, ङमा ओकार ङो, चो, छो, जो, झो, यो, टो, ठो, डो, ढो, णो, तो, थो, दो, धो, नो, पो, फो, बो, भो, मो, यो, रो, लो, वो, शो, सो, हो, छो, त्रो, ग्यो। त यसरी ओकार प्रयोग गरेर हामी व्यञ्जन वर्णका रूपहरू यसरी फेर्नेछौँ। अब यसलाई हामी यसरी पढौँ। को, खो, गो, घो, ङो, चो, छो, जो, झो, यो, टो, ठो, डो, ढो, णो, तो, थो, दो, धो, नो, पो, फो, बो, भो, मो, यो, रो, लो, वो, सो,
सो सो हो छो त्रो ग्यो गरी यसरी व्यञ्जन वर्णहरूका नयाँ रूप बनाउनेछौँ। अब 10 नम्बरमा हामी औकार राखेर व्यञ्जन वर्णका नयाँ रूपहरू बनाउनेछौँ। औ अब यसको हामी दुईटा मात्रा दिन्छौँ यसरी कम औकार कौ र औकारलाई दोलकाना पनि भनिन्छ। अब दोलकानालाई यी व्यञ्जन वर्णहरू राखेर व्यञ्जन वर्णका रूप फेर्नेछौँ। जस्तै कमा औकार कौ, खमा औकार खौ, गमा औकार गौ, घमा औकार घौ, ngमा औकार गौ। यसरी नै चौ छौ जौ झौ यौ टौ ठौ डौ ढौ तौ थौ दौ धौ नौ पौ फौ बौ भौ मौ यौ रौ लौ वौ सौ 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 हौ छौ त्रौ ग्यौ र यसरी औकार राखेर हामी व्यञ्जन वर्णका नयाँ रूपहरू बनाउनेछौँ। अब हामी यसलाई एकपटक पढ्नेछौँ। कौ खौ गौ घौ ngौ चौ छौ जौ झौ यौ टौ ठौ डौ ढौ णौ तौ थौ दौ धौ नौ पौ फौ बौ भौ मौ यौ रौ लौ वौ सौ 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 हौ छौ त्रौ ग्यौ। यसरी औकार राखेर व्यञ्जन वर्णका नयाँ रूपहरू हामी फेर्न सक्छौँ। 11 नम्बरमा ओमकार बनाउनेछौँ। क प्लस अम। अममा चाहिँ एउटा माथि थोप्ला मात्रै राख्ने गर्छौँ। जस्तो कमा एउटा माथि थोप्ला कम भयो। यसलाई अनुस्वर वा शिरबिन्दु पनि भन्ने गरिन्छ। अब यो ओमकार सबै व्यञ्जन वर्णहरूको राखेर व्यञ्जन वर्णहरूको नयाँ रूपहरू बनाउनेछौँ। जस्तो कमा ओमकार कम, खमा ओमकार खम, गमा ओमकार गम, घमा ओमकार घम, ngमा ओमकार ngम। चम छम जम झम यम टम ठम डम ढम अम तम थम दम धम नम पम फम बम भम मम यम रम लम वम सम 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 हम छम त्रम यम। यसरी ओमकार प्रयोग गरेर व्यञ्जन वर्णहरूलाई यसरी हामी नयाँ रूप दिन्छौँ। कम खम गम घम ngम चम छम जम झम यम टम ठम डम ढम णम तम थम दम धम नम पम फम बम भम मम यम रम लम वम सम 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 हम छम त्रम यम। यसरी ओमकार प्रयोग गरेर व्यञ्जन वर्णका रूपहरू हामी फेर्न सक्छौँ। अब हामी 12 खरीका 12 नम्बरको खरी अर्थात् अकार प्रयोग गरेर व्यञ्जन वर्णहरूका रूप फेर्नेछौँ। अकार जसमा दुईवटा थोप्ला यसरी साइडमा रहन्छ। जस्तो कमा अकार जोडेपछि कह बन्छ।
यसलाई विसर्ग वा दवास बिन्दु पनि भन्ने गरिन्छ। अब हामी यस व्यञ्जन वर्णहरूमा अहकार राखेर यिनीहरूको रूप फेर्नेछौँ। कमा अहकार कह, खमा अहकार ख, गमा अहकार गह, घमा अहकार घ, ngमा अहकार ngह, चह, छह, जह, झह, यह, टह, ठह, डह, ढह, ढह, तह, थह, दह, ढह, नह, पह, फह, बह, भह, मह, यह, रह, लह, वह, स, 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 ह, छ, त्रह, ज्ञ। अब यसरी हामी अहकारलाई व्यञ्जन वर्णमा प्रयोग गरेर व्यञ्जन वर्णका रूपहरू फेर्छौँ। अब यसलाई हामी यसरी पढ्छौँ। कह, खह, गह, घह, ngह, चह, छह, जह, झह, यह, टह, ठह, डह, ढह, अडह, तह, ठह, दह, धह, नह, पह, फह, बह, भह, मह, यह, रह, लह, वह, शह, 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 हह, छह, त्रह, ज्ञह। यसरी हामी 12 थरीका स्वर वर्णहरूलाई व्यञ्जन वर्णमा राखेर प्रत्येक व्यञ्जन वर्णलाई 12 थरीका रूपहरू दिएर हामी अक्षरहरू बनाउने छौँ र यी सबै अक्षरहरू प्रयोग गरेर फेरि हामी नयाँ नयाँ शब्दहरू बनाउने छौँ। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने हामी क अकार प्रयोग गर्दाखेरि क प्लस अ क भन्छ, क, अनि आकार प्रयोग गर्दा हामी के भन्छ क प्लस आ, का, क आ, का, का। इकार प्रयोग गर्दा क इ कि, कि, क इ कि। जस्तै उकार प्रयोग गर्दा हामी के भन्छौँ क उ, कु, कु, कु। एकार प्रयोग गर्दा क ए, के, अनि ऐकार प्रयोग गर्दा क ऐ, कै, कै। त्यसरी हामी ओकार प्रयोग गर्दा क ओ, को, त्यसरी औकार प्रयोग गर्दा क औ, कौ। त्यसरी नै अब हामी अमकार प्रयोग गर्दा क अम, कम। अनि अन्तको अहकार प्रयोग गर्दा क अह, कह, क अहकार, क अह, कह। यसरी हामी प्रयोग गर्छौँ। त यसरी हामीले आज 12 खरी लेख्न सिक्यौँ। अब यसरी हामी 12 खरी सिकिसकेपछि शब्दहरू पनि हामी बनाउन सिक्नेछौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज तिहारको दिन पनि हजुरहरूको लागि मैले यो भिडियो बनाएको छु। फेरि एकपटक तिहारको सबैमा मङ्गलमय शुभकामना छ। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सेवा गर्ने मौका दिनुहोला। धन्यवाद। नमस्कार।